थेभनिनले अलिअलि हेरेको छ हेर्नु भ्याएन थेभनिन र नोर्टन चाहिँ उस्तै रहेछ सर त्यस्तै हो थेभनिन र नोर्टन चाहिँ प्रिन्सिपल अलिअलि सेम छ केही चिजहरू फरक हुन्छ त्यही चाहिँ हेर्नुपर्छ हामीले हैन ल ठिकै छ आज हामीले सुपरपोजिसनको चाहिँ हेर्छौँ हैन हेर्नलाई चाहिँ अब कसैले चाहिँ अलिकति ब्रिफिङ गरिदियो भने आजको निलिमा यस सर निलिमाले पढ्नु भएको छ हल्का हल्का हेरेको थियो सर हो सुपरपोजिसनको केही भन्न सक्नुहुन्छ त एकचोटि भनिदिनु त ल साथीहरूलाई के हो सुपरपोजिसन थ्योरम भने कसरी काम गर्छ कस्तो स्टेप्सहरू हुन्छ यसमा सुपरपोजिसन थ्योरम भनेको चाहिँ बाइल्याट्रल सर्किटमा मात्र काम गर्छ नन लिनियर सर्किटमा काम गर्दैन अनि डिफिनेसन चाहिँ द भोल्टेज or current across current through an element of a bilinear circuit is the algebraic sum of the voltage and current through the element due to such independent source acting alone अनि त्यसपछि के भन्छ इन्डिपेन्डेन्ट सोर्सलाई चाहिँ यतिकै राखेर डिपेन्डेन्ट सोर्सलाई चाहिँ यतिकै राखेर इन्डिपेन्डेन्ट सोर्सलाई चाहिँ पत्ता लगाउँछ त्यस्तै थाहा छ ओके ओके हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सोर्सको बारेमा सुरुको क्लासेसहरुमा अलिअलि त भनिसकेका छौँ हैन त्यसमा टेन्सन नहोला ल ठिकै छ थ्यांक यू है निलिमा अरु कसैले केही भन्न सक्छ होला अरु कसैले केही एड गर्न सक्छ कि एड त हैन म त्यसलाई अलिकति कसरी सल्भ गर्ने चाहिँ भनौँ कि नभनौँ त हुन्छ भन्दा हुन्छ अब जस्तै मल्टिपल सोर्सहरु भयो भने हुन्छ अब कुनै एउटा सर्किटल एलिमेन्ट्सबाट कति करेन्ट पास भएको छ भन्ने थाहा पाउनु पर्यो भने एउटा मात्र लिने अरूलाई चाहिँ सर्ट सर्किट न त ओपन सर्किट गर्ने करेन्ट सोर्स छ भने चाहिँ ओपन सर्किट गरिदिने भोल्टेज सोर्स छ भने चाहिँ सर्ट सर्किट गर्ने अनि त्यसबाट करेन्ट आइसकेपछि फेरि अनि अर्को सोर्समा जाने बाँकी रहेकोलाई फेरि सर्ट सर्किट वा ओपन सर्किट गर्ने अनि यसरी नै ओके ठिकै छ ओके ल समीरले पनि अलि डिस्क्राइब गर्नुभयो हैन त अब विपिनले के भन्न सक्नुहुन्छ पढेर आउनु भएको छ विपिनले विपिन श्रेष्ठ विपिन सर हजुर केही भन्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ कि पढ्नु भएको छैन सुपरपोजिसन थ्योरमको पढ्नु भएको छ कि छैन सुपरपोजिसन थ्योरम मैले सुने जस्तो छ एकछिन है मैले त पढ पनि भनेको थिएँ अब तपाईले सुने मात्र गर्नुभयो भने त गाह्रो हुन्छ फेरि मसँग चाहिँ थिएन म नोट चाहिँ बनाएको थिएँ हैन सर नोट बनाएर नपढ्नु भए त खतरा मान्छे हुनुहुँदो रहेछ त छ नोट त छ मसँग ल भन्नु न त जिस्टमा एकदम के बुझ्नु भएको छ त्यो भन्नु न सुपरपोजिसन भने के हो कसरी युज गरिन्छ किन युज गरिन्छ त्यस्तो खतरा त भन हल्का हल्का बनाउँछ त्यो सुपरपोजिसन थ्योरीमा चाहिँ के हुन्छ भने एउटा चाहिँ हामीले लिनियर रेसिस्टिभ सर्किट हुन्छ जसमा चाहिँ दुईटा भन्दा बढी चाहिँ भोल्टेज सोर्स हुन्छ हैन अनि त्यसमा चाहिँ करेन्ट चाहिँ पास हुन्छ रे थ्रु एनी एलिमेन्ट क्यान बी फाउन्ड रे भेटाउन सकिन्छ रे बाई एडिङ टुगेदर अल्जेब्रिकली द करेन्ट्स प्रोड्युस बाई इच सोर्स एक्टिङ एलोन सर ठीक छ अब त्यो भोल्टेज सोर्स चाहिँ मात्र हुनुपर्छ भन्ने छैन करेन्ट सोर्स पनि हुन सक्छ हैन हजुर करेन्ट सोर्सले गर्दा नि करेन्ट त फ्लो हुन्छ नहुने हैन रेजिस्टेन्स छ भने त करेन्ट फ्लो भइहाल्छ हैन हजुर सर ओके ल ठिकै छ अलिअलि त बुझ्नु भयो जस्तो लाग्यो हैन ओके
एकैछिन ल म एउटा ट्राई गर्छु व्हाइट बोर्ड खुल्छ कि खुल्दैन हेरौँ है यो देखिराख्नु भएको छ स्क्रिन चाहिँ हजुर सर देखिराख्नु भएको छ है व्हाइट बोर्ड होइन सबैले सर सबैले देखिराख्नु भएको छ हैन सर ल ठिकै छ देखिराख्नु भएको छ भने यसैबाट गरौँ सजिलो यही हुन्छ के भयो फेरि इरेज पो भएन त हेलो एकैछिन है मैले नि फर्स्ट टाइम चलाएको अलि यताउति भयो जस्तो ल ठिकै छ यो छोडिदिउँ होइन ल यहाँबाट स्टार्ट गरौँ हाम्रो कहाँबाट फेरि अरूले पनि देखिरहेको क्या यो चाहिँ मैले मात्र गर्नुपर्ने गरौँ है अहिले ल ठिकै छ होइन मैले मात्र गर्नु मिल्छ ल आज हामीले पढ्न लागेको भनेको चाहिँ आवाज आएन सर हेलो हेलो आइरहेछ अहिले आयो सर आयो सर ल सुपरपोजिसन थ्योरमको बारेमा पढ्न लाग्छौँ है यो सजिलो होला भन्ठाने अलि झन्झटिलो लागिरहेछ मलाई सर च्याउ भयो त सर पेनबाट गर्नु न पेन स्क्रिन सेयर भएन स्क्रिन सर सेयर हजुरले भएन सेयर गर्नुभएको व्हाइट बोर्डलाई ओपन गर्ने हो कि कसरी हुने हो
व्हाइट बोर्ड ओपन भइरहेको छैन आई मिन ओपन गर्ने हो हामीले चाहिँ हैन व्हाइट बोर्ड देखिरहेको छैन स्क्रिनमा छैन मेरोमा त भइहाल्यो यो नगर्नु त्यसो भए यसले धेरै दिक्क पाल्दो रहेछ एक्सिट यो आइरहेछ यो आइरहेछ छ सर ल छ सर ओहो यो फेरि धेरै मोटो भएछ ल अब 3.5 मा हामीले आज पढ्ने भनेको सुपरपोजिसन थ्योरम भनेर पहिला हेर्छौँ है अब सुपरपोजिसन थ्योरम है अघि साथीहरूले भने जस्तै कस्तो हो भन्दाखेरि जब यो चाहिँ मेनली हामीले एउटा यस्तो थ्योरम युज गर्न लाग्छौँ अहिलेसम्म जसरी पढ्यौँ नि नोडल एनालाइसिस पढ्यौँ अनि मेश एनालाइसिस पढ्यौँ होइन त्यसपछि स्टार डेल्टा ट्रान्सफर्मेसन पढ्यौँ अब नोडल एनालाइसिस र मेश एनालाइसिस पनि कम्प्लेक्स सर्किट्सहरूलाई हामीले कसरी त्यो सल्भ गर्छौँ र कसरी इच हाम्रो रेजिस्टेन्समा हुने करेन्ट होस् या भोल्टेज होस् या एउटा नोडमा हुने करेन्ट होस् या भोल्टेज होस् मेशमा हुने करेन्ट होस् भोल्टेज होस् त्यो कसरी भेटाउने भनेर हुन्छ होइन अब यो सुपरपोजिसन थ्योरम चाहिँ कस्तो हो भन्दाखेरि लिनियरिटी प्रपर्टीमा डिपेन्ड हुन्छ यो सुपरपोजिसन थ्योरम भनेको चाहिँ एउटा प्रोसेस जस्तै नै हो एउटा थ्योरम हो थ्योरम भन्नाले चाहिँ के हुन्छ त एउटा सर्टेन हामीले प्रोसिजर युज गर्छौँ जसले गर्दा केही एउटा हामीले रिजल्ट निकाल्छौँ होइन त थ्योरम भनेको त त्यही हो अब यस्तो कुनै सर्किट छ जुन चाहिँ ओम्स ल त फलो गर्छ नै लिनियर छ अनि बाइल्याटरल पनि छ होइन त्यसमा चाहिँ सपोज मल्टिपल हामीले सोर्सेसहरू जुन चाहिँ भोल्टेज सोर्स हुनसक्छ या करेन्ट सोर्स हुनसक्छ साइमल्टेनियसली एक्ट गरिरहेछ अरे होइन त्यस्तो केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अस्ति गरिरहेको केसमा है नोडल होस् या मेश होस् त्यसमा त मल्टिपल सोर्सेस आए पनि हामीले के गरिरहेको थियौँ नोडल भनेपछि नोडकोबाट नै गरिरहेको थियौँ मेश भनेपछि मेशको बाटै गरिरहेको थियौँ होइन अब यो सुपर पोजिसन हेर्नु त नामबाट नै के भइरहेछ त सुपर पोजिसनलाई चाहिँ यसले हेरिरहेछ भन्नुको मतलब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज एउटा कुनै रेजिस्टेन्समा चाहिँ हामीले कति करेन्ट गइरहेछ त होइन त्यो भेटाउनको लागि यहाँ के हेर्नुपर्छ त भन्दाखेरि त्यो ब्रान्चमा करेन्ट कहाँबाट आइरहेछ र कतिवटा ठाउँबाट आइरहेछ कतिवटा सोर्सेसबाट आइरहेछ होइन त्यो चिजलाई चाहिँ इन्डिभिजुअली हामीले इभ्यालुएट गर्छौँ अनि त्यो इन्डिभिजुअली इभ्यालुएट गरेको चिजबाट चाहिँ हामीले एल्जेब्राइक सम गरिसकेपछि एल्जेब्राइक सम या केही होइन त्यो गरिसकेपछि चाहिँ बल्ल त्यो ब्रान्चमा जाने हाम्रो टोटल करेन्ट चाहिँ हामीले निकाल्न सक्छौँ है अब यो हामी प्रोसेसबाट अझ पनि बुझ्छौँ होइन तर यसले स्पेसिफिकली के भन्छ भन्दाखेरि जब साइमल्टेनियसली भोल्टेज र करेन्ट सोर्सेसहरू या अरू कुनै सोर्स भोल्टेज सोर्सेसहरू मल्टिपल भोल्टेज सोर्सेस या मल्टिपल करेन्ट सोर्सेसहरू एउटै हाम्रो लिनियर नेटवर्कमा काम गरेर हुन्छ देन के हुन्छ त रिजल्टेन्ट करेन्ट थ्रु एनी ब्रान्च अफ द सर्किट इज algebraic summation of the currents which would flow through that branch for each source keeping all other remaining sources dead. भन्नुको मतलब इन्डिभिजुअली एउटा मात्र सोर्स लिँदाखेरि त्यो ब्रान्चमा कति करेन्ट जान्छ भनेर छुट्टा छुट्टै भेटाउने र टोटालिटीमा पछि गएर त्यो ब्रान्चबाट कति करेन्ट जाँदो रहेछ भनेर चाहिँ एड गरेर या सबट्र्याक्ट गरेर जुन रिजल्टेन्ट आउँछ त्यो भनेकै त्यो ब्रान्चमा जाने टोटल करेन्ट हुन्छ भनेर भन्छ क्या है त अब यसको स्टेप्सहरू हेर्ने हो भने है त एकदम इजी छ स्टेप्सहरू हेरौँ होइन ल अब स्टेप्स हेरौँ है त लेखिराख्दा नि हुन्छ है अब एकदम इजी स्टेप्सहरू छ 3टा स्टेप्स हो म्याक्सिमम यसको है 1 अब स्टेप नम्बर 1 मा चाहिँ के हुन्छ भन्दाखेरि टेक independent sources one at a time है अब तपाईले के गरिराख्नु भएको छ त भन्दाखेरि
one at a time, keeping all other sources off. है यो लेखिराख्दा हुन्छ है तपाईहरुले ल फर्स्टमा के गर्नु पर्यो त टेक ओन्ली इन्डिपेन्डेन्ट सोर्सेस एट अ टाइम कीपिङ ऑल द अदर सोर्सेस अफ दैट इज अब हामीले करेन्ट हैन करेन्ट के भन्नसौ त अब हामीले करेन्ट सोर्सलाई चाहिँ लिइरा छौं हैन करेन्ट सोर्सलाई लिइरा छौं त्यो हो भने चाहिँ अब जुन बाकी भोल्टेज सोर्स हुन्छ नि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब हामीले शॉर्ट सर्किट गर्दिने है remaining voltage source must be short circuited. है र अब हामीले के गराछौं त भोल्टेज सोर्सलाई लिइरा छौं भने बाकी जुन करेन्ट सोर्स छ हैन त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त सरी सोर्स must be open circuited. ठीक छ ल यो रुल एउटा बिर्सनु भएन है तपाईहरुले स्टेप्स नम्बर 1 फर्स्ट काम यो गर्नु पर्यो त्यसपछि अर्को भनेको के हो त 2 नम्बरमा रिपिट द अबव repeat the above सर त्यो सर ए मा के लेख्नु भयो सर रिमेनिङ भोल्टेज सोर्स मस्ट बी यस्तो हो के तपाईले अब फर्स्टमा के लिनुभयो फर्स्टमा तपाईले करेन्ट सोर्स लिनुभयो हैन है सपोज तपाईले फर्स्टमा करेन्ट सोर्सलाई चाहिँ इन्ट्याक्ट राखेर करेन्ट सोर्सबाट मात्र युज गर्नुभयो त्यो केसमा चाहिँ जब बाकी भोल्टेज सोर्सहरु छ त्यसलाई चाहिँ हामीले शॉर्ट सर्किट गरिदिनु पर्छ सपोज सेकेन्ड केसमा चाहिँ तपाईले के गरिदिनु भयो भन्दाखेरि भोल्टेज सोर्सबाट हामीले गर्नुपर्छ भनेर गर्नुभयो हैन अब त्यो बाकी जुन करेन्ट सोर्स छ त्यसलाई चाहिँ हामीले के गरिदिनु पर्छ त ओपन सर्किट गरिदिनु पर्छ है अब सेकेन्डमा चाहिँ के गर्यो त रिपिट द अबव फर इच अफ द इन्डिपेन्डेन्ट सोर्सेस भनेर भन्यो है यो भनेको चाहिँ के त अब फर्स्ट केसमा तपाईले यो युज गर्दिनु भयो हैन भोल्टेज सोर्स युज गर्दिनु भयो तर अब सेकेन्ड स्टेपमा आएपछि त के गर्नु पर्यो त अब जुन करेन्ट सोर्स छ त्यसलाई चाहिँ हामीले युज गर्नु पर्यो नि त हैन हो त्यसलाई युज गर्ने केसलाई चाहिँ यो रिपिट द अबव भन्न खोजे है अब थर्ड स्टेपमा चाहिँ आएर के गर्नु पर्यो त भन्दाखेरि अब बल्ल जुन मल्टिपल सोर्सेसहरुबाट करेन्ट आयो नि एउटै ब्रान्चको लागि हैन अब एड गर्दिनु पर्यो तिनीहरुलाई एड द कन्ट्रिब्युशन्स अब मैले यो एड भन्दा पनि यसलाई चाहिँ एल्जेब्राइक सम नै भन्न खोज्छु हैन एल्जेब्राइक सम भन्नुको मतलब चाहिँ के हुन्छ तपाईहरुलाई थाहा छ नर्मली मैले एड भन्नु र एल्जेब्राइकली एड गर्नु भने के फरक पर्छ सीमित एड गर्ने लाइक टर्म त्यहाँ चाहिँ तपाईले डिरेक्सनसँग पनि हेर्नुपर्छ के है अनि तपाईले साइनलाई पनि त्यो कन्सिडर गर्नुपर्ने हुन्छ है त्यसैले मैले यहाँ के लेखिरहेको छु भने त algebraically and find total contribution ठीक छ यति स्टेप बुझ्नुभयो के गर्ने त सोर्सेसहरु हेर्ने एउटा सोर्स कुन छ त्यो चुज गर्ने अरु सोर्सेसहरुलाई चाहिँ अफ गर्दिने हैन सेकेन्ड स्टेपमा के गर्ने त जुन त्यो अफ गरेछ त्यसलाई अन गर्ने अनि पहिला जुन अन गरिरहेको छ त्यसलाई अफ गर्दिने हैन अनि त्यसपछि चाहिँ फेरि रिपिट गर्दिने त्यो प्रोसेसलाई अब त्यहाँ त्यो ब्रान्चमा हरेक सोर्सेसले कति करेन्ट ल्याउँछ भन्ने इन्डिभिजुअली हामीले भेटाइसक्यौं भने लास्टमा चाहिँ एड गर्दिने अल्जेब्राइकली अनि त्यसको टोटल कन्ट्रिब्युसन भेटाउने यति हो सुपरपोजिसन थ्योरम भनेको यतिमा मात्र सकिन्छ है त्यति गाह्रो चीज छैन के गर्ने छ इन्डिभिजुअली भेटाउने अनि एड गर्दिने
है। तर एउटा केस चाहिँ के बुझ्नुपर्छ भन्ने यसमा रुलमा चाहिँ तपाईले फर्स्टमा है करेन्ट सोर्सलाई चाहिँ इन्ट्याक्ट राखिराख्नु भएको छ भने जुन भोल्टेज सोर्स बाँकी हुन्छ त्यसलाई हामीले सर्ट गर्छौँ र भोल्टेज सोर्सको लागि हामीले गरिरहेछौँ भने बाँकी जुन करेन्ट सोर्स छ त्यसलाई चाहिँ ओपन गरिदिन्छौँ है। अब यसको एउटा एक्जाम्पल देखाउँछु म है। यति लेख्नुभयो, यति बुझ्नुभयो? सर एकचोटि समराइज गरिदिनु न सर, भर्खर बत्ती गएर हुन्छ, आयो। अहिले हामी एकछिनमा बुझ्छौँ है। म स्टेप वाइजै बुझाउँछु अहिले। यतिसम्म त केही प्रब्लम छ कि छैन भन्नुहोस् न। के नि बुझेन सर, बत्ती गएको थियो भर्खर आयो। ल ठिकै छ। अब यो स्टेप्स बुझ्नु भएन भने अब म जुन एक्जाम्पल देखाउँछु त्यसबाट बुझ्नुहुन्छ है त। ल एउटा एक्जाम्पल छ 1 भनेर हैन। अब हामीले एउटा एक्जाम्पलमा के गर्नु परिरहेछ भने मैले यस्तो केही है यस्तो भयो। ल यसमा करेन्ट सोर्स पनि छ, भोल्टेज सोर्स पनि छ है। अब मलाई के गर्नु पर्यो भने यो एबी मा जुन आर छ नि यसमा चाहिँ कति करेन्ट जान्छ त भनेर थाहा पाउनु पर्यो रे के, युजिङ के त सुपरपोजिसन थ्योरम है। यो जुन आर छ नि यसमा कति करेन्ट जान्छ त टोटलमा है। अब मैले यो चीजलाई धेरै तरिकाले गर्न सक्छु हैन त। अब हामीले नोडल र मेश लाउन सकिन्छ यसमा, नसकिने हैन है। अहिलेसम्म पढिसकेका छौँ हामीले, नोडल पनि लाउन सक्छौँ, मेश पनि लाउन सक्छौँ। अलि अझ रिजल्भ गर्ने हो भने दुईटै नलाइकन पनि एकचोटि सल्भ गरेर हामीले भेटाउन पनि सक्छौँ, नसकिने हैन, त्यो पनि छ है। तर अब मैले सुपरपोजिसनै ल्याउनु पर्यो यसमा भने चाहिँ कसरी गर्ने त है। अब मेरो फर्स्ट स्टेप के हुन्छ त यहाँ हेर्नु त। अब मैले कन्सिडरिङ के गरे त ओन्ली करेन्ट सोर्स है। कन्सिडरिङ ओन्ली करेन्ट सोर्स। मैले करेन्ट सोर्सको लागि मात्र गर्न खोजेँ भनेपछि मैले यो भोल्टेज सोर्सलाई के गर्नु पर्यो त एन्ड सर्ट सर्किट द भोल्टेज सोर्स हैन। मलाई मल्टिपल सोर्स दिइराछ तर मैले यो एबी भन्ने ब्रान्चमा चाहिँ अहिलेको लागि यो आई सोर्स जुन करेन्ट सोर्स छ त्यसले चाहिँ कति करेन्ट दिन्छ त भन्ने जान्न मन छ हैन। यो यसको फर्स्ट स्टेपले त्यही भन्छ। सो त्यसको लागि यो भोल्टेज सोर्सलाई मैले अफ गरिदिनको लागि या अफ स्टेटमा ल्याइदिनको लागि के गर्नु पर्यो त अहिले यसलाई मैले सर्ट सर्किट गरिदिनु पर्यो है त। ल अब यस्तो गर्दै भने चाहिँ के हुन्छ त यहाँ हेरौँ। अब सर्किट कस्तो भन्न जान्छ यस्तो भयो, यस्तो हुन्छ। यस्तो होला नि हैन। ल ए बी यो भनेको आर, यो भनेको R1, यो भनेको R2, ठीक छ है। यो भनेको आई भनेपछि अब यहाँबाट कति जाने हो करेन्ट I1 ड्यास भन्छु है म यसलाई। अनि फेरि यहाँ I2 ड्यास जाने भयो, यहाँ चाहिँ I3 ड्यास जाने भयो किन मैले यसरी डिभाइड गर्दै भने हो ठीक छ। अब मैले यो केस माने भने यस्तो हुन्छ कि हुँदैन, यो हुन्छ नि है हो कि हैन।
ल अब मैले यसमा डाइरेक्टली हामीले भेटाउन सक्छौँ कि सक्दैनौँ हामीले यो त प्यारलल केस भेटाइरहेछौँ हैन भनेपछि यसमा कति करेन्ट जान्छ भनेको त I2 ड्याशले देखाउँछ हो किन है अब हामीले करेन्ट डिभिजन रुल निकाल्यौँ भने यसमा 1/R डिभाइडेड बाइ 1/R1 प्लस 1/R प्लस 1/R2 गर्दियौँ इन्टु I गर्यौँ भने यसले फ्रम A to B को डिरेक्सनमा डिरेक्सन पनि एकदम कन्सिडर गर्नुपर्छ है यसमा चाहिँ हो किन फ्रम A to B चाहिँ अब के हुन्छ त I2 ड्याश करेन्ट भनेको चाहिँ R मा जाने करेन्ट रहेछ when only the current source is applied ठीक छ यो मिल्छ कि मिल्दैन करेन्ट डिभाइड छ हामीले यसरी गर्छौं नि हैन पढेको थियौं नि याद छ कि छैन ठीक छ अब हेर्नु त एउटा केस त मेरो सक्यो नि त हैन एउटा केसमा मैले R मा कति करेन्ट जान्छ भनेर भेटाउनु पर्ने थियो करेन्ट सोर्समा मात्र हेर्दाखेरि यति करेन्ट जान्छ भनेर थाहा पायौं है अब सेकेन्ड केसमा के गर्नु पर्यो त मैले सेकेन्ड स्टेपमा भनौं न सेकेन्ड स्टेपमा मैले के गर्नु पर्यो त अघि हामीले भोल्टेज सोर्सलाई अफ स्टेटमा राखेको थियौं अब चाहिँ हामीले करेन्ट सोर्सलाई अफ स्टेटमा राख्छौं हैन भनेपछि अब मैले के गर्नु पर्यो कन्सिडरिङ ओन्ली voltage source that is open circuiting the current source हैन त अब हामीले भोल्टेज सोर्स मात्र लिइरा छौं भनेपछि अब यो करेन्टलाई चाहिँ करेन्ट सोर्सलाई चाहिँ के गर्नु पर्यो त अफ स्टेटमा राख्नु पर्यो अब यो करेन्ट सोर्सलाई चाहिँ अफ स्टेटमा राख्दाखेरि हामीले के गरौँ त ओपन सोर्स बनाइदिन्छौं ओपन सर्किट बनाइदिन्छौं है भनेपछि अब के हुन्छ त कस्तो हुन्छ केस अब फिगर कस्तो बन्न जान्छ यो ओपन सर्किट यसरी यहाँ R1 R हाम्रो भोल्टेज सोर्स हैन ल अनि हाम्रो यो A र B भयो यो R हामीले भेटाउनु पर्ने अनि यो R2 भयो है अनि यो हाम्रो R1 भयो हैन यो ओपन सर्किट भयो यो भोल्टेज भयो अब हाम्रो करेन्टको डाइरेक्सन कहाँ हुन्छ निश्चलले भन्दिनुस् त ल मलाई R2 बाट हुँदै जाने हुन्छ R2 बाट हुँदै जाने त हो हैन अब डाइरेक्सन चाहिँ कुन पर्यो भन्न खोजे डाइरेक्सन भनेको B देखि A हो B देखि A हुने भयो नि अब यो डाइरेक्सन जान्छ हैन भनेपछि हाम्रो I कुन भयो त I यो भयो हैन अब मैले हेर्नु त अब यसलाई मैले I1 सरी यस्तो हुन्छ I1 ड्याश भन्ने I1 डबल ड्याश भन्ने I2 डबल ड्याश भन्ने है ठीक छ यसरी गइराछ है अघि कहाँबाट भइरहेको थियो अघि त यहाँ A to B भइरहेको थियो अब चाहिँ B to A गइरहेछ यो डाइरेक्सन पनि याद गर्नुपर्छ है अब हेर्नु त हामीले यो फेरि पनि अब यो प्यारलल केसमै छ हैन यो पनि अझ पनि प्यारलल केसमै छ हो हो ठीक छ अब यसमा गइरहेको करेन्ट भनेको कति छ त हामीले सिधै भन्नु पर्दाखेरि I2 ड्याश हो B देखि M I2 डबल ड्याश हो हो सर हो I2 डबल ड्याश भनेको हामीले कसरी भेटाउन सक्छौं 1/R by 1/R plus 1/R1 हो इन्टु I गरेर भेटाउन सकिन्छ मिल्छ हैन फ्रम कुन छ त अब यो B to A छ नि हैन
हो सर एकछिन R2 चाहिँ किन नलिनु हजुर हजुर R2 त यहाँ सिरिजमा R2 लाई चाहिँ किन लिनु नभयो प्यारललमा छैन नि त यो त प्यारललको मात्रै हो नि त ए है ल ओके भनेपछि अब हेर्नुहोस् त हाम्रो सेकेन्ड केसबाट पनि त I2 यसमा आरमा कति करेन्ट जान्छ भनेर थाहा भयो नि त यो I2 डबल ड्यास हो फ्रम B2 भनेर है अब बल्ल चाहिँ अब सुपरपोजिसन थ्योरम अप्लाई गर्ने बेलामा के भयो त यहाँ अब करेन्ट कति हुने भयो त अब कति हुने भयो त IR which equal to कति हुन्छ है अब यहाँ दुईटा केस हेर्नुपर्छ के हेर्नु त अब सुरुमा हामीले A to B लिने हो भने है A देखि B को डाइरेक्सनमा लिने हो भने के हुने भयो त मैले के भनेको थिएँ I2 ड्याश प्लस माइनस I2 डबल ड्याश हुन्छ कि हुँदैन यो हामीले फ्रम A to B लिने हो भने हुन्छ कि हुँदैन यो बुझ्नु भयो दुईटा करेन्टको सम लिनुपर्ने तर अब के भयो त A देखि B को डाइरेक्सनमा लिइराख्ने हो भने चाहिँ I2 ड्याश प्लस माइनस I2 डबल ड्याश हुने भयो नि त होइन यो त B to A देखि गइरहेछ तर त्यसै गरी हामीले फेरि अब B to A को लागि लिने हो भने होइन त्यस्तो लिने हो भने के गर्नु पर्यो त I2 डबल ड्याश प्लस माइनस I2 ड्याश हुने भयो हो किन सिम्पल एडिसन मात्र हो नि होइन यो एल्जेब्राइक सम हो कि होइन हो सर ठिक छ है यो बुझ्नुभयो नि त्यसैले जहिले पनि यो सुपरपोजिसनमा है मेनली यो लास्टमा आउने जुन करेन्टको डिरेक्सन छ नि त्यो चाहिँ एकदम भाइटल हुन्छ है त्यो चाहिँ धेरै याद गर्नु होला ठिक छ ल अब यति भयो भने हामीले सल्भ गर्ने तरिका त बुझ्यौँ नि कसरी सल्भ गर्नु पर्दो रहेछ है फर्स्टमा के त एउटा कुनै सोर्स चुज गर्ने त्यो अनुसार चाहिँ सर्किट कस्तो बन्छ त्यो हेर्ने अनि जुन रेजिस्टर या जुन लोड या जुन केही छ होइन जुन ब्रान्च छ त्यहाँ कति करेन्ट जानुपर्छ भनेर भेट्टाउनु पर्यो होइन त्यो डिरेक्सन पनि याद गर्नु पर्यो अनि त्यसै गरी सेकेन्ड स्टेपमा के गर्नु पर्यो त अर्को इन्डिपेन्डेन्ट सोर्सलाई हेर्नु पर्यो अनि त्यो इन्डिपेन्डेन्ट सोर्स हेर्दाखेरि अरू कुनै सोर्सेसहरू छ भने त्यो सोर्सेसहरूलाई चाहिँ अफ गर्नु पर्यो त्यो अफ गर्ने चाहिँ कसरी त करेन्ट सोर्स छ भने त्यसलाई ओपन सर्किट गरिदिने अनि भोल्टेज सोर्स छ भने चाहिँ त्यसलाई सर्ट सर्किट गरिदिने ल अब यो एउटा सानो क्वेसन म तपाईँहरूलाई गर्छु होइन खास त अहिलेको यो लेभलमा चाहिँदैन त्यही पनि तपाईँहरूले बुझिराखे राम्रो है अब यो सुपरपोजिसनमै हुन्छ भन्ने छैन हामीले जुनै पनि सर्किटको केसमा है करेन्ट सोर्स Y open circuited and voltage source Y short circuit यो मलाई एक्चुअली तपाईहरुले खोजेर नेक्स्ट क्लासमा भन्नु होला ठीक छ यो एउटा क्वेशन भयो है तपाईहरुलाई करेन्ट सोर्सलाई किन ओपन सर्किट गरिन्छ र भोल्टेज सोर्सलाई किन सर्ट सर्किट गरिन्छ है यो चाहिँ जेनरली हामीले इलेक्ट्रिकल सर्किट्सहरुमा जहिले पनि गर्ने भनेको यही हुन्छ तर किन गर्ने एकचोटी बुझेर आउनुस् है त ल अब त्यो हुँदा हुँदै अब हामीले यहाँ स्टेपमा फेरि जाउँ ओपन सर्किट गर्ने तरिका यसरी बुझाइदिनु न सर बत्ती गएको थियो के बुझाउने त्यो ओपन सर्किट गर्ने तरिका बुझाउनु भएको थियो नि सर त्यो टाइममा बत्ती गएको थियो सर त्यो यो यस्तो हो फर्स्टको स्टेप चाहिँ भयो फर्स्टको भयो सर सेकेन्ड है अब फर्स्ट भयो भने अब सेकेन्डमा चाहिँ के गरे भन्दाखेरि भोल्टेज सोर्सलाई चाहिँ इन्ट्याक्ट राखे हैन अनि जुन बाँकी जुन करेन्ट सोर्स थियो नि त्यसलाई चाहिँ ओपन सर्किट गरे हैन अब त्यो गरिसकेपछि जस्तो खाली यहाँ एउटा हाम्रो फिगर बन्छ नि सर्किट बन्छ नि त्यसबाट एबी ब्रान्चमा करेन्ट कति गइरहेछ भनेर हैन त्यो गरिसकेपछि कुन डाइरेक्सनमा भेटेको थाहा भयो अनि त्यहाँबाट बल्ल चाहिँ हामीले सुपरपोजिसन थ्योरम अप्लाई गर्यौं
सुपरपोजिसन थ्योरम अप्लाई गरिसकेपछि त्यसको काम भनेको के त त्यो ब्रान्चमा टोटल करेन्ट कति गइरहेछ भनेर भेटाउने हो। त्यो त हामीले कसरी गर्यौँ त अब दुईटा डाइरेक्सनमा करेन्ट भेटाएको थियौँ त्यही भएर एड गरिदिउँ है। फर्स्ट केसमा आउने I2 ड्यास सेकेन्ड केसमा आउने I2 डबल ड्यास। तर अब A टु B मा लिने हो भने चाहिँ I2 ड्यास प्लस माइनस I2 डबल ड्यास हुने भयो। किन त I2 डबल ड्यास त B टु A देखि गइरहेछ त्यही भएर माइनस हुने भयो हैन। अब सेम डिरेक्सनमा भए चाहिँ प्लसै हुन्थ्यो है। अब त्यसै गरी B टु A भएकोमा पनि के भयो त I2 डबल ड्यास माइनस I2 ड्यास हुने भयो है। किन त एउटा B टु A छ अर्को A टु B छ। तर यो IR मा और यो रेजिस्टरमा यो R रेजिस्टरमा गइरहेको करेन्ट कति हो भनेर त अब हामीले भेटाउन सक्यौँ नि त यो टोटल है जुन भेटानी भयो भन्नु खोजेको है त। ठिक छ सर भोलेन्द्र। त्यो आई निकालेको त्यो चाहिँ भनिदिनु न फर्मुला त्यो मैले बुझेन। यो करेन्ट डिभिजन मात्र हो। यो पनि त्यही हो यो पनि त्यही हो करेन्ट डिभिजन रुल। हामीले यो डिराइभै गरेछौँ नि बिर्सिनु भयो क्या। ऊ आएको थिएन होला सर पछि आएको के अरे को हो रोहन हो कि अङ्कित हो? अंकित बोला जस्तो लाग्यो। अङ्कित हो। यो मैले डिराइभै गरेको छु अङ्कित। यो तपाईँहरूले पहिला पनि हेर्नु भएको थियो होला हुन चाहिँ एकचोटि नोटमा हेर्नुहोस् न है। मैले फेरि त्यो लामो डेरिभेसन सबै गरिदिइराख्नुपर्छ। तर अब तपाईँले याद गरेर गर्ने हो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि जुन यो I2 ड्यास भनेको हेर्नुहोस् त यहाँको करेन्ट छ नि त होइन यो हो नि है। I2 ड्यास प्यारलल सर्किटमा हुँदाखेरि करेन्ट डिभिजन रुल लाइन छ। अब I2 ड्यास हेर्नुहोस् अनि यो तिनवटा भएकोले यस्तो भएको हो होइन। हेर्नुहोस् त I2 ड्यास इक्वल्स टु के हुन्छ त यो यसमा भएको रेजिस्टेन्स कति हुन्छ त्यो भनेको 1/R हुन्छ है। कन्डक्टेन्समा जान्छ है यसमा चाहिँ 1/R हुन्छ डिभाइडेड बाई के हुन्छ त सबै टोटलको 1/R 1/R R1 अनि 1/R2 इन्टु यो टोटल करेन्ट है। त्यो हिसाबले बुझ्नुपर्छ डाइरेक्टली बुझ्ने हो भने चाहिँ। तर अब डेरिभेसन बुझ्नु भयो भने छ नै राम्रो। एकचोटि हेर्नुहोस् तपाईँले खासै गाह्रो छैन यो चिज है। यो फर्मुला यसमा नि त्यही लाएको हो अरू माथिमा पनि त्यही लाएको हो है त। करेन्ट डिभिजन सबै चाहिँ करेन्ट डिभाइडर लगाउँदाखेरि त्यो करेन्ट सेम दुईटैमा करेन्ट चाहिँ कहाँ त्यो I2 ड्यास I2 डबल ड्यासमा लगाउनु भएको छ नि मल्टिप्लाई I गर्नु भएको छ करेन्ट मल्टिप्लाई कता I2 ड्यास मल्टिप्लाई I गर्नु भएको छ नि मल्टिप्लाई I करेन्टलाई मल्टिप्लाई यहाँ त्यो अनि माथि नि ती दुईटै सेम छ र कता यता जाँदाखेरि I2 ड्यास र I2 डबल ड्यासको अनि एउटा I छ नि मल्टिप्लाई गर्नुभएको फ्रम B टु M त्यो करेन्ट चाहिँ त्यो भनेको यहाँको गर्नुपर्ने भने त्यो I2 ड्यास हेर्नु तपाईँलाई माथि गर्नु थोरै हल्का यो मल्टिप्लाई करेन्ट गर्नु भएको छ हैन सर मल्टिप्लाई करेन्ट अनि यो चाहिँ तलवाला सेम हो दुईटै सेम हो दुईटै सेम त हो नि कसले प्रेजेन्ट गर्न थाल्यो फेरि यस्तो हो हामीले जहिले पनि टोटल करेन्टसँग त्यो गर्छौँ होइन करेन्ट डिभाइडरमा के हो मैले नबुझ्या हो र तर त्यहाँ मिस्टेक चाहिँ के हल्का उसले भनेको हुन्छ तपाईँले अब भोल्टेज सोर्सको करेन्ट पनि एउटै लिनु भएको छ करेन्ट सोर्सको करेन्ट पनि एउटै लिनु भएको छ भनेर भन्नु खोजेको टोटल करेन्ट के त्यो फरक पर्दैन टोटल करेन्ट र भोल्टेज सोर्सको करेन्ट एउटै हो भने यस्तो हो के यो नेमिङ मात्र हो के यो एउटै करेन्ट बगिरा भने हैन के यो नेमिङ मात्र हो यो तपाईलाई कन्फ्युज भइराछ भने म यो IV लेखिदिन्छु यसलाई केही फरक पर्दैन नेमिङ मात्र फरक पाओ है एउटै करेन्ट हैन त्यो है ल यति भयो भने अब के गर्न सकिन्छ त ल एउटा क्वेशन तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ ल त्योभन्दा अगाडि म अलिकति थ्योरी पार्ट नै सबै सकाइदिन्छु अनि एउटा क्वेशन ट्राई गर्नुस् है त ल अब यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौं भनेर बुझ्यौं है त अब एडभान्टेजेसहरु के हुन सक्छ त यसको केही कसैले भन्न सक्ला एडभान्टेजेस के हुन सक्छ
हामीले फर्स्टमा के देखिरहेको छौँ त वी क्यान अब्जर्भ के त हरेक सोर्सले कतिको कन्ट्रिब्युट गरिरहेछ त एउटा कम्प्लेक्स नेटवर्कमा हैन त्यो त हामीले इन्डिभिजुअली देख्ने भयो नि त हैन वी क्यान अब्जर्भ कन्ट्रिब्युसन अफ each sources separately in a complex network हैन त हरेक एउटा सोर्सले कति काम गर्छ भनेर थाहा पाउन सक्छौं अनि त्यसै गरी के गर्छ त हेल्प्स अन्डरस्ट्यान्ड लिनियरिटी बेटर अब लिनियरिटी भने के थियो भन्नुस् त कसैले लिनियरिटी भने के भन्ने थिए मैले ओम्स ल भ्यारी गर्ने होला ओम्स ल हजुर सर ओम्स ल त छ ओम्स ल त्यसले भेरिफाई गर्छ पनि हैन तर लिनियरिटी चाहिँ कसरी बुझ्छौं त भन्नु खोजेको के यसमा चाहिँ करेन्टलाई त्यो चेन्ज गर्दाखेरि करेन्ट भोल्टेजलाई अनि ग्राफ उसको स्टेट लाइन नै आउँछ जति चेन्ज गरे नि खासै फरक पर्दैन त्यो आउँछ हैन तर यसमा चाहिँ सुपरपोजिसनमा चाहिँ कसरी बुझ्न सक्यो त हेर्नु न अब हामीले कम्प्लेक्स सर्किटमा काम गरिरहेको छौँ हैन कम्प्लेक्स सर्किटमा लिनियरिटी हेर्न त नर्मली गाह्रो हुन्छ नि त हैन तर यो सुपरपोजिसन थ्योरममा चाहिँ के भइरहेछ त एउटा केसमा हामीले एउटा सोर्स मात्रै लिइरहेछौँ भनेपछि त्यो एउटा करेन्ट सोर्स लिइरहेछौँ भने त्यो करेन्ट सोर्सले कतिको करेन्टलाई लिइरहेछ अनि त्यही करेन्टले त्यो ब्रान्चमा भोल्टेज पनि कतिको चेन्ज गरिरहेछ भनेर इच इन्डिभिजुअल केसमा देखिने भयो के है त्यही भएर चाहिँ यसमा अन्डरस्ट्यान्ड प्रिन्सिपल अफ लिनियरिटी बेटर भनेको चाहिँ त्यही भएर हो है हरेक सोर्सको यसमा एकदम माइन्युटली डिटेलिङ गरेर हामीले हेर्न सक्ने भएकोले यो लिनियरिटी पनि हामीले राम्ररी बुझ्न सक्छौँ यसबाट भनेर भन्नु खोजे हो है ठीक छ ल अब डिसएडभान्टेज चाहिँ के हुन्छ त यसमा भन्न सक्ला कसैले पावरलाई एप्लिकेबल हुँदैन सर पावरलाई एप्लिकेबल हुँदैन किन ठीक छ नट युज्ड फर पावर क्याल्कुलेसन डाइरेक्टली है भोल्टेज करेन्टहरुलाई हुन्छ डाइरेक्टली चाहिँ हुँदैन मतलब तपाईले पछि करेन्ट भेटाइसक्नु भयो भने त फरक पर्दैन हैन तर डाइरेक्टली तपाईले पावरैमा चाहिँ गर्न सक्नुहुन्न सर माथि कल छाड दिन्छु लेख्नै भएन अनि त्यो त नोट सक्नु न अहिले बुझ्नु पर्यो सर मेरो भर्खर बताए त लिनियरिटी भन्ने हुन्छ नि के हो त लिनियरिटी अब हेर्नुस् न लिनियरिटी भनेको के छ भन्दाखेरि कुनै पनि अब हाम्रो के छ त इलेक्ट्रिकल कम्पोनेन्ट भनौँ या के भनौँ हैन जस्तो कि रेजिस्टेन्स छ हाम्रो अरू सबै यो हाम्रो ओमिक हाम्रो के छ कम्पोनेन्ट्सहरु अर इलेक्ट्रिकल कम्पोनेन्ट्सहरु हैन तिनीहरुले चाहिँ के गर्छ त भन्दाखेरि भोल्टेज र करेन्टको चाहिँ सर्टेन हाम्रो त्यसमा रिलेसनशिप देखाउँछ हैन त अनि लिनियर कन्डिसन भनेको चाहिँ कस्तो हुन्छ त जब ओम्स ल चाहिँ फुल्ली भेरिफाइड भएको केस हैन त यस्तो केसलाई चाहिँ हामीले लिनियर छ भनेर भन्छौं या ओम्स ल फलो गर्छ भनेर भन्छौं नि त हैन अब यहाँ हाम्रो सुपरपोजिसनमा चाहिँ के भइराछ त कम्प्लेक्स सर्किट्सहरुमा पनि हामीले एउटा सोर्सेसलाई चाहिँ हेरिरहेछौं हैन अनि त्यो इच सोर्सेसले चाहिँ कतिसम्मको प्रपर्टिजहरु देखाइराछ त लिनियरिटीको भनेर एनालाइज गर्न सक्छौं कसरी त भन्दाखेरि भोल्टेज सोर्स छ भने एउटा सर्टेन ब्रान्चमा अर रेजिस्टेन्समा त्यसले कति करेन्ट गइराछ त हैन कुन हिसाबले करेन्ट गइराछ भनेर माइन्युटली हामीले त्यसमा एनालाइज गर्न सक्यौं त्यही भएर चाहिँ यसले लिनियरिटी बुझ्न हेल्प गर्छ भनेर भन्न खोजेको हो के
त्यति मात्र हो, अरू केही होइन, धेरै त्यो डिप कुरा होइन है त। र ठिकै छ। अब डिसएडभान्टेजमा चाहिँ के भन्यो भन्दाखेरि नट युज्ड फर पावर क्यालकुलेसन डाइरेक्टली। ठिक छ, यो कसैले मलाई बुझाउन सक्छ यो किन भएको भनेर? सर यो लिनियर हुन्छ जसले गर्दा फिक्स्ड भ्यालु हुँदैन, अनि त्यसले गर्दा अनि त्यसपछि अनि पावर चाहिँ डाइरेक्टली क्यालकुलेट गर्न मिल्दैन, इन्डाइरेक्टली करेन्टतिरबाट गर्न मिल्छ। हो, किन त अब हामीले एउटा स्टेपमा त यसको एउटा भोल्टेज सोर्स या एउटा करेन्ट सोर्स, एउटा जुन सोर्स छ इन्डिपेन्डेन्ट सोर्स, त्यसलाई नै हटाइरहेछौँ नि त होइन। त्यो हुने बेलामा त जसको टोटल पावर आउनु पर्ने छ त्यो त आउँदैन नि त होइन। अलिकति जेनरलाइजमै बुझौँ न होइन। एकैचोटि हेर्नु पर्दाखेरि पनि हामीले यसमा फर्स्ट स्टेपमा के गरिरहेछौँ त, जुनै डाइरेक्ट कुनै ठुलो एउटा कम्प्लेक्स सर्किट छ भने एकचोटि भोल्टेज सोर्स निकालेर हेरेछौँ, एकचोटि करेन्ट सोर्स निकालेर हेरेछौँ। अब इच केसमा हेर्ने हो भने डाइरेक्ट पावर त हामीले क्यालकुलेट गर्न सक्दैनौँ नि, तर के गर्न सक्छौँ त, जब हामीले यो टोटल पावर चाहिँ भेटाउँछौँ नि होइन, लास्टमा गएर यो टोटल पावर भेटाउँछौँ नि, टोटल करेन्ट भेटाउँछौँ नि, त्यसपछि चाहिँ बल्ल हामीले नेट अर एक्चुअल पावर चाहिँ भेटाउन सक्छौँ, जुन चाहिँ के हुन्छ त नेट पावरबाट हामीले भेटाउँछौँ। यो भनेको त हाम्रो नेट करेन्ट हो नि त होइन, यो भनेको त हाम्रो नेट करेन्ट हो नि होइन, एक्चुअल करेन्ट होइन नि, नेट करेन्ट हो नि होइन, हो कि है हो। अब यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ त, पक्कै म अलिकति यो डिस्क्राइबै गरिदिन्छु। अब पावर डिसिपेटर अक्रस, अब त्यही होइन अघिको जुन आर छ नि रेजिस्टर होइन, एबी भन्ने पोइन्ट, त्यसमा हामीले कति पावर जान्छ भनेर भेटाउनु पर्यो अरे होइन त। अब त्यो पावर भनेको के हुन्छ त, हेर्नुहोस् त, हामीले सुपरपोजिसन थ्योरम लगाएको छैनौँ होइन। सुपरपोजिसन थ्योरम नलागेको केसमा के हुन्छ त, सपोज है अहिले पहिलाको करेन्टहरूको डिफ्रेन्ट बिर्सिदिनुहोस्, अहिलेको लागि चाहिँ के भन्नुहोस् भन्दाखेरि I1 चाहिँ हाम्रो सोर्स 1ले दिएको करेन्ट हो अरे होइन, I2 चाहिँ हामीलाई सोर्स 2ले दिएको करेन्ट हो अरे होइन। त्यस्तो हो भने त हाम्रो टोटल पावर अर एक्चुअल पावर चाहिँ के हुनुपर्छ त, अर पी होइन, हाम्रो त्यो पी भनेको चाहिँ के हुनुपर्छ त, पी इक्वल टु I1 स्क्वायर R1 प्लस पी I2 स्क्वायर R2 हुनुपर्छ होइन, हामीले सिम्पल फर्मुलाबाट हेर्ने हो भने है। अब हामीले अब के गर्यौँ त भन्दाखेरि एक्चुअल पावर चाहिँ भेटाउनु पर्यो। एक्चुअल पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जुन नेट करेन्ट भेटाउँछौँ नि, नेट करेन्ट भनेको अघिको सुपरपोजिसन थ्योरम लगाइसक्यौँ, सुपरपोजिसन थ्योरम लगाइसकेपछि बल्ल जुन एउटा ब्रान्च आरमा नेट करेन्ट बग्ने थियो त्यो हामीले भेटाइसक्यौँ होइन। अब यो भनेको चाहिँ दुईटा केस आउँछ, I1 स्क्वायर प्लस I1 प्लस I2 होल स्क्वायर आर पनि हुनसक्छ। यो कुन केसमा त, यो जब दुईटै करेन्ट चाहिँ सेम डिरेक्सनमा छ भने होइन, अघि भने जस्तै है, दुईटै चाहिँ सेम डिरेक्सनमा छ भने यो हुन्छ, होइन भने चाहिँ यो चाहिँ अपोजिट डिरेक्सनमा हुँदाखेरि यस्तो हुन्छ हो। नेट करेन्ट त यति हुन्छ नि त होइन। सो अब यहीँबाट हेर्नु पर्दाखेरि के हुन्छ त, पी एक्चुअल भन्नु र हाम्रो एक्चुअल पावर जति आउनु पर्ने हो त्यो र जुन हामीले थ्योरिटिकली एउटा फर्मुलाबाट निकालिरहेको छौँ त्यो त इक्वल नहुने भइसक्यो नि त होइन। यहाँ हेर्नुहोस् त, यसले त डाइरेक्ट एड मात्र गरिरहेछ, तर हाम्रो त एकचोटि एड पनि हुन्छ, एकचोटि माइनस पनि हुनसक्ने केस हुन्छ, त्यो त डिरेक्सनमा भर पर्छ होइन। प्लस यो रेजिस्टेन्सलाई पनि एकचोटि भ्यालु हेर्नुहोस् होइन, एउटै डिरेक्सनमा राखे पनि के भइरहेछ भनेर होइन। अब त्यसैले चाहिँ के भइरहेछ त भन्दाखेरि पी पावरको लागि चाहिँ सुपरपोजिसन थ्योरम खासै काम लाग्दैन है।
त्यो भनेर चाहिँ बुझ्नुस्। यसमा चाहिँ एक्चुअल पावर चाहिँ निकाल्छौँ, तर जुन हाम्रो पावर जुन क्याल्कुलेट गर्नुपर्ने छ हैन, रियल पावर जस्तो भनौँ न, त्यो चाहिँ यसमा देखिँदैन है। त्यही भएर चाहिँ यसमा डाइरेक्ट पावरमा चाहिँ हामीले काम गर्न सक्दैनौँ भनेर भन्छौँ। ल अब त्यस्तो हो भने सेकेन्ड चाहिँ के त? अब सेकेन्ड डिसएडभान्टेज हाम्रो के हुन सक्छ? थाहा छ? यो एकदम टाइम कन्ज्युमिङ छ के। एकदम टाइम कन्ज्युमिङ छ अनि लामो पनि हुन्छ सुपरपोजिसन थ्योरम चाहिँ। अरूभन्दा चाहिँ तपाईँलाई यो एकदम लामो लाग्छ, किनकि अहिले पो तपाईँलाई मैले 2टा सोर्स भएको दिइरहेको छु त। एक्जाममा त 3टाको पनि आउन सक्छ नि, आउँदैन? त्यो आउने बेलामा त तपाईँको 3टा यसरी केसेसहरू बनाएर चल्नुपर्छ हैन त? एउटा क्वेसनमा 3टा क्वेसन सल्भ गरे बराबर हुन्छ के। 3टा मैले सोर्सेसहरू दिदिएँ भने। त्यही भएर यो चाहिँ एकदम टाइम कन्ज्युमिङ छ। हो, यसमा सबै माइनर डिटेलिङहरू सबै देखिन्छ हैन। इच ब्रान्चको लागि कति करेन्ट जान्छ भनेर देखिन्छ यसमा हैन। मल्टिपल सोर्सको लागि एउटा सोर्सले कति कति कन्ट्रिब्युट गरे पनि देखिन्छ, तर एकदमै टाइम कन्ज्युमिङ हुन्छ है त। ठीक छ, बुझ्नुभयो यति थ्योरिटिकली चाहिँ है। ल यति चाहिँ अलिकति कन्फ्युजन छैन भने एउटा सिम्पल क्वेसन दिन्छु, एकचोटि ट्राई गरौँ है त के गर्नुपर्छ भनेर। ल फर्स्टमा मलाई के गर्नु पर्यो भन्दाखेरि यो एउटा क्वेसन ल लेखौँ न त। ल सबैले लेखौँ है यो क्वेसन। ल अब यो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आरबाट कति करेन्ट जान्छ त? आर इक्वल टु 1 ओम छ हैन। यसबाट चाहिँ करेन्ट कति जान्छ त? नेट करेन्ट भेटाउनु पर्यो। ल फर्स्टमा के गर्ने त? ल भन्नुस् सुपरपोजिसन थ्योरमको लागि। सो त्यो ए को माथि के हो? यो भन्नुभयो नानु हो कि बाबु हो? बोलिरहेछ त मजाले। त्यो ए लियो सर त्यहाँ। समीरकोमा हो? हजुर सर। को हो? छोरी। त्यो एरो हो के हैन? अब तपाईँले त गाह्रो लागिरहेछ भने त्यो खासै के हैन, यो क्वेसनमा देखाउन मात्र खोजिरह हो। यो एउटै सर्किटमा यसरी जोइन गर्दा नि हुन्छ के हैन है। ल अब कसरी गर्ने त यसलाई? हामीले अघिको स्टेप्सहरू फलो गरौँ त। ल फर्स्टमा के गर्नु पर्यो? फर्स्टमा के गर्नु मन छ? ल करेन्ट सोर्स गर्नु मन छ कि भोल्टेज सोर्स गर्नु मन छ? ल भनौँ। भोल्टेज सोर्स। भोल्टेज सोर्स गर्नु मन छ हो? ल ठिकै छ। विपिन हो कि आशिष हो? आशिष हो सर। ओके ल अब के गर्नु मिल्छ त? ठिकै छ, अब भोल्टेज सोर्स लियौँ है त। कन्सिडरिङ के त? कन्सिडरिङ ओन्ली भोल्टेज सोर्स है। एन्ड अब यो करेन्ट सोर्स बाँकी छ, अरू कुनै सोर्स छ छैन है। यो करेन्ट सोर्सलाई के गर्नु पर्यो त?
ओपन सर्किटिङ करेन्ट सोर्स गर्नु पर्यो हैन हो अब फिगर कस्तो हुन्छ त ल अब त्यो भन्दा अगाडि हैन अलिकति यसो हेरौँ है त यो फिगरमा यो ए पोइन्ट छ हैन यो पनि ए नै हो नि हैन है त्यसैगरी यो बी हो भने यो पनि बी नै हो अब यो जाँदैन यो त खुल्लै हुने भयो केही फरक परेन यो सी हुँदाखेरि यो डी हुन्छ होला है यो नेमिङ गर्ने अहिलेको लागि है ल ठिकै छ यो अहिले नेमिङ नगर्नुहोस् तपाईहरुलाई अहिले कन्फ्युज होला हैन अहिले नेमिङ नगर्नुहोस् अहिले हामी रिजल्भ गरेपछि गरौँला नेमिङ ल है ल अब यति भइसकेपछि यो सर्किट कस्तो बन्न जान्छ त भन्नुस् त ल हामीले यसलाई ओपन सर्किट गर्दियौं हैन करेन्टलाई ओपन सर्किट गर्दियौं करेन्टलाई ओपन सर्किट गरेपछि त्यो हामीले राख्नै परेन भनेपछि यहाँ रेजिस्टरबाट सुरु भयो चारवटा रेजिस्टरहरु छ यसरी यहाँ एउटा भोल्टेज सोर्स हुन्छ प्लस माइनस 1 भोल्ट को यसरी अनि यहाँबाट के यहाँबाट हो नि हैन यहाँबाट यसरी ए पोइन्ट अनि यहाँबाट यसरी रेजिस्टेन्स यो बी पोइन्ट आर 1 ओम हुन्छ त्यसैगरी यो ए पोइन्ट यो 1 ओम हुन्छ यो पनि 1 ओम हुन्छ यो 1 भोल्ट भइहाल्यो यो 1 ओम हुन्छ यो 1 ओम हुन्छ हो ठिकै छ अब अघि भने जस्तै हेर्नुस् त यो भनेको ए पोइन्ट नै हो यो भनेको नि बी नै हो हैन यो मेरो सी हुन्छ यो मेरो डी हुन्छ हैन त ल यति भयो सबैको ठीक छ ल अब मलाई यसमा आर मा कति करेन्ट जान्छ भनेर भेटर देखाउनुस् त ल 2 मिनेट दिन्छु म ल कसले सक्नुहुन्छ फर्स्टमा सर के निकाल्ने हो र हजुर हजुर के निकाल्ने हो बुझिन मैले अहिले के भन्नुभयो यो आर मा चाहिँ कति करेन्ट जान्छ भनेर निकाल्ने आइआर ड्याश को भनेको कति हुन्छ भनेर कसरी निकाल्नुहुन्छ ल गर्नु त आयो कि
आएन कसैको आएन कि गाह्रो भयो सल्भ गर्नु ल म भन्छु है यसको एन्सर 0 आउँछ कसरी आउँछ होला भन्न सक्नुहुन्छ कसैले डमी एलिमेन्टको रूपमा कसरी समीर डमी एलिमेन्ट हो के डमी एलिमेन्ट भनेको कस्तो भन्दाखेरि करेन्ट त्यो करेन्ट 0 आउँछ होला यसको एन्सर कसरी 0 आउँछ होला क्यान्सल आउट भएर हो सर हजुर क्यान्सल आउट भएर हो क्यान्सल आउट कसरी हुन्छ डिरेक्सन अपोजिट भएर डिरेक्सन ओके विजयले के देखिराख्नु भएको छ 0 कसरी आउला त्यहाँ ट्राई गर्नु भएको थियो कि के छ सो ब्याट्रीको पोजिटिभ पोल कता हो ब्याट्रीको पोजिटिभ र नेगेटिभ अहिले चाहिएन यसमा खासै त्यो चाहिए पनि ल ठिकै छ त्यो डी तिरको पोजिटिभ होला भन्नु न विजय हजुर सर एनी आइडिया सर यो सर्किटमा हेर्दाखेरि चाहिँ जस्तो यो जुन आर छ नि हाम्रो रेजिस्टेन्स आर को थ्रुबाट जाने भन्दा चाहिँ यसलाई डाइरेक्ट पाथ चाहिँ एउटा 1 ओमबाटै जाने चाहिँ छोटो पाथ हुन्छ त्यही भएर आरबाट करेन्ट नै फ्लो हुँदैन जस्तो देखिन्छ त्यस्तो जस्तो यो आई करेन्ट हाम्रो 1 भोल्टबाट निस्क्यो डी मा गयो हैन सर डी बाट बी मा गयो अनि बी बाट त हाम्रो अब 0 भोल्ट त सी मा आउनुको लागि एउटा आर को थ्रुबाट फेरि एउटा 1 ओम हुँदै आउनु पर्छ हाम्रो डाइरेक्ट चाहिँ अब यो बी देखि सी को 1 ओमबाटै डाइरेक्ट जाने भएकोले अनि यो छोटो पाथ हुन्छ यो सिधै यहीँबाट जाने भयो अनि त्यसरी नै अर्को एउटा पाथ चाहिँ डी बाट ए हुँदै ए बाट सी हुँदै डाइरेक्ट आउँछ आर बाट कुनै करेन्ट फ्लो हुँदैन जस्तो देखिन्छ सर ल ठिकै छ यहाँ हेरौँ है त अब एउटा अलिकति यसमा दिमाग लाउनु पर्ने चिज चाहिँ के छ भने यसलाई मैले रिजल्भ गर्न सक्छु हैन कसरी रिजल्भ गर्छु भन्दाखेरि यहाँ हेर्नुस् त यो मेरो प्लस भयो यो माइनस भयो हैन यो सी पोइन्ट यो डी पोइन्ट हैन त ठीक छ अब यहाँ त यो मैले यो पार्ट लिएँ है यो सी र डी पार्ट लिएँ है यसलाई मैले यतातिर सार्दिएँ है त्यो भन्नुको मतलब यो डी पोइन्टबाट कहाँ गइरहेछ त ए र बी मा गइरहेछ नि हैन डी पोइन्टबाट ए र बी मा है हो कि हैन देखिरहनु भएको छ है भनेपछि मैले यसरी यो ए यसरी यो बी मा बनाउनु पाइन्छ यो ए र यो बी है यो 1 ओम यो 1 ओम है यो र यो गयो है अब यहाँ त ए बाट फेरि अर्को यहाँ रेजिस्टेन्स गइरहेछ कि छैन सी को पोइन्टमा है त्यसै गरी बी बाट पनि रेजिस्टेन्स कहाँ गइरहेछ अर्को सी को पोइन्टमा ठीक छ भनेपछि यसरी जान पाइन्छ मैले यसरी यो सी त हो नि हैन ओके हैन अब यहाँ त यो भनेको त ए र बी नै हो नि हैन ए र बी नै हो नि है भनेपछि ए र बी को बिचमा के छ ठीक छ मैले यसरी रिजल्भ गर्न पाउँछु कि पाउँदैन पाउँछ सर पाइन्छ यो कसैले नबुझ्या छ त्यसैले जहिले पनि हैन यो यस्तो केही केस आउने बेलामा चाहिँ नेमिङ चाहिँ जहिले पनि गर्नुस् है
कम्प्लेक्स सर्किट्समा मैले भनिरहेको छु नेमिङ जस्तै जहिले नि गर्नुहोस् अनि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ कुन पोइन्टबाट कुन पोइन्टमा जाने भनेर कि अब हेर्नु त मैले के गरेँ यो भोल्टेज सोर्स जुन बाँकी छ त्यसलाई चाहिँ मैले छुट्टै राखिदिएँ 1 भोल्टको होइन त्यहाँबाट हेरेँ डी पोइन्टमा हेरेँ डी पोइन्टबाट ए र बीमा जाने रहेछ ए र बीमा जाने रहेछ एबाट फेरि सी पोइन्टमा आउने रहेछ बीबाट पनि फेरि सी पोइन्टमा आउने रहेछ बी एबाट सीमा बीबाट सीमा ठिक छ अनि ए र बीमा फेरि बिचमा चाहिँ के छ त आर भन्ने छ नि यो आर हो नि हाम्रो होइन ठिक छ है अब यो यति हेर्नु त यो पार्ट के छ त ब्यालेन्स्ड विथ स्टोन ब्रिज होइन यो हो सर हो सर ब्यालेन्स्ड विथ स्टोन ब्रिज हो किन हो सर हो अब ब्यालेन्स किन भयो त यहाँ हेर्नु त हरेक आर्ममा 1 ओम नै छ नि होइन छ सर हो अब यहाँ बिचमा राख्ने रेजिस्टेन्सको भ्यालु त जतिसुकै होस् न यहाँ करेन्टै जाँदैन हो सर होइन भनेपछि के मतलब भयो त होइन सो हाम्रो आइआर को भ्यालु के भयो त 0 बुझ्नुभयो अब आइआर भन्दा नि यसलाई आइआर ड्यास भन्छु म किन त यो फर्स्ट केस भएकोले आइआर ड्यास है त हामीले यो फेरि हेर्नुपर्छ है यहाँ कुन केसमा हेरिरहेको छौँ ए टु बीमा हेरिरहेको छौँ है डिरेक्सन पनि हेरौँ है यसमा ए टु बी भनेर ठिक छ यो कसैले नबुझ्या कोही छ छैन सर भने भनौँ है ल यो भइसक्यो भने हामी सेकेन्ड केसमा हेरौँ अब सेकेन्ड केसमा के गर्नु पर्यो त हामीले एकचोटि बुझाइदिनु न मेरो यहाँ बत्ती नै गएको थियो पहिला यो फिगर हेर्नु त यो मैले यसलाई चाहिँ कन्भर्ट गर्ने यहाँ रिजल्भ गर्ने यो जुन फिगर आएको थियो नि यसलाई चाहिँ मैले रिजल्भ गरेर यो पारेँ यो बनाउन चाहिँ कसरी बनायो भने यो जुन भोल्टेज सोर्स छ नि सी र डी को हेर्नु त यो सी र डी नेमिङ गर्दै है मैले हेर्नु ए बी अनि यो बी पोइन्ट यहाँ पनि बी नै हो यहाँ पनि ए नै हो यो सी र डी भन्ने है अब यो सी र डी पोइन्टलाई चाहिँ यहाँ राख्दै यो हाम्रो भोल्टेज सोर्स छुट्टै राख्यौँ है अब त्यहाँबाट डी पोइन्टबाट हेर्नु त एमा र बीमा गइरहेछ होइन त्यसै गरी डी पोइन्टबाट एमा र बीमा गइरहेछ है अब यो एबाट फेरि सी पोइन्टमा गइरहेछ अनि बीबाट पनि सी पोइन्टमा गइरहेछ एबाट सी पोइन्टमा होइन सी नै हो अनि बीबाट पनि सीमा यो पनि सी नै हो नि होइन डी सी होइन अब यस्तो भइसकेपछि चाहिँ के गरौँ त यो एबी हेर्नु त एबीको बिचमा चाहिँ आर छ अनि एबीको बिचमा आर छ होइन अब यो त हेर्नु के भयो त एउटा व्हिटस्टोन ब्रिज भयो कि भएन व्हिटस्टोन ब्रिज त्यो पनि के त इच आर्ममा 1 ओम छ भन्नुको मतलब इच आर्म ब्यालेन्स छ है अलि डिफ्रेन्ट भोल्टेजेस डिफ्रेन्ट रेजिस्टेन्स भएको भए पो अनब्यालेन्स हुन्थ्यो र हामीले यहाँ करेन्ट जान्थ्यो भन्न मिल्छ तर ब्यालेन्स केसमा त के हुन्छ त यहाँबाट त करेन्ट नै जाँदैन होइन सो यो आइआर भनेको कति हुन्छ त 0 हुन्छ भनेर भनेको के एदेखि बीसम्म है ल अब सेकेन्ड केस हेरौँ सेकेन्ड केसमा के गर्नु पर्यो त अब हामीले भोल्टेज सोर्सलाई चाहिँ हटाउनु पर्यो अनि करेन्ट सोर्सलाई चाहिँ राख्नु पर्यो होइन ल अब त्यो केसमा फिगर कस्तो बन्छ त करेन्ट सोर्स राख्ने होइन करेन्ट सोर्स राख्यौँ त्यसपछि हाम्रो रेजिस्टर थियो यसरी रेजिस्टर थियो अनि अर्को यहाँ रेजिस्टर थियो अर्को रेजिस्टर थियो अनि अर्को पनि फेरि रेजिस्टर थियो अनि यहाँलाई चाहिँ हामीले अब के गर्नु पर्यो त भोल्टेज सोर्सलाई चाहिँ हामीले सर्ट गर्छौँ भन्छौँ होइन त्यसैले यो सर्ट गरिदिउँ है त्यसरी सर्ट गरिदिउँ है अब त्यसपछि यहाँबाट के हुने भयो पोइन्ट ए हुने भयो यहाँबाट पोइन्ट बी हुने भयो अनि यसको बिचमा चाहिँ रेजिस्टर आर which is 1 ohm यो पनि 1 ohm यो 1 ohm 1 ohm 1 ohm 1 amp ठीक छ मैले ल्याङ्ग्वेज लेखिरहेको छैन है यसमा चाहिँ के त अब कन्सिडरिङ करेन्ट सोर्स ओन्ली एन्ड सर्ट सर्किटिङ भोल्टेज सोर्स हजुर सर पहिला चाहिँ के भन्छ करेन्ट सोर्सलाई हटाउने अनि त्यसपछि भोल्टेज सोर्सलाई हटाउने त्यो तपाईको इच्छा हो जुन गर्दा नि हुन्छ ए है तर के हुन्छ भन्दाखेरि करेन्ट सोर्स राख्दाखेरि के गर्नुपर्छ र भोल्टेज सोर्स राख्दाखेरि अरू सोर्सेसहरूलाई के गर्नुपर्छ त्यो चाहिँ हेर्नु पर्यो के है अब यो हेर्नु त दुईटाको केस भयो है ल अब हामीले के गरौँ त भोल्टेज सोर्सलाई हटायौँ नि हैन करेन्ट सोर्स राख्दाखेरि है सर्ट सर्किट गर्दियौँ ल अब के हुने त यसमा पनि नेमिङ गर्दियौँ ल यो ए पोइन्ट नै हुन्छ यो बी पोइन्ट नै हुन्छ यो सी पोइन्ट हुन्छ है
ल अब यसलाई रिजल्भ गरौँ त कस्तो आउँछ अलिकति सजिलो परौँ यसलाई पनि कस्तो होला त सजिलो पार्दाखेरि भन्नु त ल यहाँ हेर्नु त यसमा मात्र अलिकति चेन्ज गर्नुपर्ने हुन्छ होला याद गर्नुभएको छ ल यता साइड बाई साइड हेरौँ है यता हुँदा नि यता मैले राखेँ है त ल करेन्ट सोर्स जस्तोको तस्तै नै हुन्छ त्यसमा केही फरक परेन यहाँ हेर्नु त यो र यो अब प्यारललमा छ यो र यो अब प्यारललमा छ कि छैन त छ नि है कर्सर देखिरहेको छैन छैन सर ल अब यो हेर्नु त मुभै भइरहेको छ कि अहिले देखिरहेछ देखिरहेको छ तर एउटै पोइन्टमा मात्र स्टेबल छ कि मुभै भइरहेको छैन यो यसमा फेरि अलिकति प्रब्लम अहिले पनि मुभ भइरहेछ हैन छैन सर सुरुदेखि नै त्यस्तै छ सर सुरुदेखि नै मुभ भइरहेछ हैन कर्सर छैन सर जहाँको चाहिँ फिक्स्ड पोजिसनमै छ ल ल ल हेरौँ है त अब यहाँ हेर्नु त अब यो हामीले करेन्ट सोर्सलाई इन्ट्याक्टै राख्यौँ अब यो जुन ल म बनाएरै देखाइदिन्छु है तपाईँलाई प्रब्लम हुन्छ फेरि अब यो चिजलाई मैले यसरी रिजल्भ गर्न पाउँछु कि पाउँदैन हेर्नु त अब हेर्नु त मिल्छ कि मिल्दैन गर्न मिल्छ यस्तो अहिले पनि कर्सर मुभ भइरहेको छैन हो छैन सर ल अब नि छँदै छैन के पनि छैन अहिले सर आयो सर अहिले यो आयो सर मुभ भइरहेछ मुभ त भएको छैन सर मुभ चाहिँ छैन के काम भयो त झन् यो मुभ हुन्छ होला भनेर यो राखेँ मैले यसमा झन् यो पेन जस्तो देखिन्छ नि पेन चाहिँ देखिन्छ होइन देखिरहेको छ तर मुभ चाहिँ भएको छैन भयो भने तपाईँले बोले अर्को स्टेपमा पुगिसक्नु हुन्छ अनि बल्ल मुभ भयो देखाउँछ ए स्लो हुन्छ स्लो नि हुन्छ ल ठिकै छ भइहाल्यो त्यसो भए यो यसलाई रिजल्भ गरेको बुझ्नुभयो कि भएन मैले हेर्नु त केही गरेको छैन यो पोइन्ट सी दुईटा छ होइन त्यो गरिसकेपछि ए र सी को बिचमा र बी र सी को बिचमा के हुन्छ त यो दुईटा प्यारलल हुन्छ भनेर देखाउन मात्र खोजे हो यो रिजल्भ गरेर बुझ्नु भएको छ हेर्नु त जहिले पनि के यसमा हेर्नुहोस् ए र सी को बिच र बी र सी को बिच चाहिँ प्यारलल छ भनेर मात्र देखाउन खोजे हो है एउटै पोइन्ट हो नि त यो सी पनि एउटै पोइन्ट हो यो बी एउटै पोइन्ट हो है ल अब यति रिजल्भ भइसकेपछि यसलाई हामीले फेरि रिजल्भ गर्दाखेरि कस्तो हुन्छ त यो करेन्ट सोर्स अहिलेको लागि इन्ट्याक्ट नै छ होइन अनि त्यसपछि त्यो 1 र 1 बाट के हुन्छ त 0.5 हुन्छ होला हैन प्यारललमा हैन त 1 र 1 बाट 0.5 हुन्छ प्यारलल यहाँ पनि 0.5 हुने भयो अनि यहाँबाट आर त बाँकी नै छ है यो 0.5
यो 1 ओम R भनेको अनि यो 0.5 ओम अनि यो 1 एम्पियर है ठीक छ अब यस्तो भयो नि हैन रिजल्भ गर्दाखेरि ल अब यहाँ हेरौँ त हाम्रो IR डबल ड्यास यहाँ जाने भयो यहाँ करेन्ट डिभाइड हुन्छ नि त हैन अनि यो मैले I1 भनेर 1 डबल ड्यास हाल्दै हैन अहिलेको लागि भनेपछि हाम्रो करेन्ट डिभिजन रुलबाट के भन्नु मिल्छ त IR डबल ड्यास इक्वल्स टु यो 1.5 हुन्छ हो किन है 0.5 बाई 0.5 प्लस 1.5 इन्टु I हो किन हो सर हो अब यो भनेको 0.5 बाई 2 इन्टु 1 कति हुन्छ त 0.25 एम्पियर हुन्छ नि हैन हो किन अब यो तपाईहरुले यो चाहिँ राखिराख्नुस् A to B चाहिँ राखिराख्नुस् फ्रम A to B सो अब फ्रम सुपरपोजिसन थ्योरम अब हेर्नुस् त यहाँबाट जाने करेन्ट हामीलाई थाहा भयो नि त हैन कति हुन्छ त 0.25 आउनु रहेछ फ्रम सुपरपोजिसन थ्योरम सर त्यो माथिको स्टेप एकचोटि फेरि भन्दिनु न कुन चाहिँ यो सर त्यो IR डबल ड्यास यो करेन्ट डिभाइड गरे यहाँ र यहाँ करेन्ट डिभाइड भइराछ नि त अनि यहाँबाट 0 यहाँको भेटाउने बेलामा यसको अपोजिट लिनुपर्छ 0.5 डिभाइडेड बाइ 0.5 प्लस 1.5 यो टोटल 1.5 हुन्छ यो 1 र यो 0.5 ले इन्टु टोटल करेन्ट I करेन्ट डिभिजन रुल है अनि फ्रम अब सुपरपोजिसन थ्योरम चाहिँ के हुन्छ त यहाँ हाम्रो टोटल करेन्ट भनेको IR इक्वल्स टु IR ड्याश प्लस IR डबल ड्यास हैन IR ड्यास अघि कति आथ्यो 0 आथ्यो अहिलेको 0.25 एम्पियर आथ्यो है अब यो चाहिँ A to B बाट लिँदाखेरि त्यसैले यो के भयो त दुईटा एउटै डाइरेक्सनमा छ अनि 0 प्लस हुने भयो सो हाम्रो टोटल करेन्ट 0.25 एम्पियर हो भनेर थाहा भयो ठीक छ ल अब यो चाहिँ एकचोटि प्लिज तपाईहरुले फेरि हेर्नुस् राम्ररी पढ्नुस् हैन अनि बल्ल तपाईहरुलाई अलिकति गाह्रो फिल हुँदैन नत्र चाहिँ एकदम गाह्रो हुन्छ है एकचोटि ट्राई गर्नुस् ल म एउटा क्वेशन चाहिँ तपाईहरुलाई एज एन असाइनमेन्ट दिन चाहन्छु है त असाइनमेन्ट भन्नाले होमवर्क जसरी मात्र नेक्स्ट क्लासमा बुझाउनुस् है हजुर हजुर तपाईले B2A नै निकाल्छ हो B2A निकाल्नु पर्दैन A to B मात्र निकालेको अहिलेलाई किनभने दुईटै यो A to B डाइरेक्सन तपाईले जुनले पनि हुन्छ के A to B गए नि हुन्छ B to A गए नि हुन्छ फरक परेन हुन्छ सर है ल अब एउटा क्वेशन चाहिँ तपाईहरुले घरमा गएर ल्याउनु होला है त यो चाहिँ सारेर लानुस् है ल अब एउटा चाहिँ के भन्दाखेरि अहिलेसम्म हामीले दुईटा सोर्सेसको हेरौँ तर अब तीनटा सोर्स हुँदाखेरि चाहिँ के गर्ने त है त्यो हेर्नु पर्यो ल यो 100 ओम यो 150 ओम यो 50 ओम
यो 10 volts, यो 5 volts, sorry. यो चाहिँ 0.1 amps. है 0.1 एम्पियर. अब तपाईहरुले भेटाउनु पर्ने के भन्दाखेरि हैन क्वेशन चाहिँ है apply superposition theorem to find current in 50 ohm resistor with the reference direction भनेपछि यसरी देखाइरा छ है. यो चाहिँ रेफरेन्स डाइरेक्सन हो है. Direction shown in the circuit. ल यो एउटा चाहिँ क्वेशन हो. तपाईहरुको आन्सर म भन्दिन्छु. आन्सर चाहिँ 0.04546 एम्पियर. ल यो चाहिँ तपाईहरुले एक्चुअली गरेर ल्याउनु पर्यो. ठीक छ, सार्नु भयो. सार्नु भएको हो. हजुर सर सारिसके. ओके ल रेफरेन्स डाइरेक्सन भनेर यो डाइरेक्सनमा दिएको छ भनेपछि अब ए यहाँ बी लेख्नु भएको छ भने एबी डाइरेक्सनमा गर्नु पर्यो है. त्यसलाई एबी डाइरेक्सनमा लिएर हेर्नु पर्यो भनेर भने हो. ल ठिकै छ. अब हामीले सुपरपोजिसन चाहिँ अब यसरी बुझ्छौं हैन. नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ सुपरपोजिसनको यही क्वेशनलाई अलिकति डिस्कस गरेर हामी थेभेनिन्स थ्योरमतिर लाग्छौं है त. आजको अटेन्डेन्स ल्याउँ. ओके डाउनलोड भयो. ठिकै छ. आज को नआउनु भएको छ? रुपेश हुनुहुन्छ? रुपेश, उदय हुनुहुन्न रहेछ. रुपेश पनि हुनुहुन्न है, उदय नै हुनुहुन्न. ल उहाँ दुईजना नै होला एब्सेन्ट. अरु एकजना पनि एब्सेन्ट छ. को छ? हेर्नु पर्यो. योगेश. यस सर. योगेश कस्तो हुँदैछ योगेश? पढाइ ठिकै छ. ठिकै छ. आज क्लासमा के कन्फ्युजन छ भन्नुस् न त. छैन सर. छैन? अह. ओके ल ठिकै छ. बुझ्नु भएको छ भने राम्रो. के कन्फ्युजन छ भने प्र्याक्टिस गर्दै गर्नुस्. भोलेन्द्रले के अघि क्वेशन गर्नु भएको थियो एउटा. ए सर त्यो अस्तिको तपाईले क्वेशन दिनु भएको छ नि त्यो एक्चुअली भन्दैन न. के आइडिया भएन. कसैले कुन क्वेशन हो त्यो भोलेन्द्र?